Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I hope you all are quite fine. Today I am back with the next video of an essay, What is Meta Language, written by an Australian English tutor, Lisa Tran. In this video, I'll summarize this essay, give you modern question answers and multiple choice questions. If you want to watch more videos of class 12 optional English, please go to my channel and see the playlist of class 12 optional English. Before I begin this essay, if you have not subscribed my channel yet, please subscribe it and share the video among your students and friends to whom it may be useful and worth watching. About the essayist, Lisa Tran is an Australian English tutor. She is a pharmacist turned entrepreneur. She studied pharmacy but left that and turned into entrepreneur and educational tutor. She is the founder of Lisa's Study Guides, which helps selective school students, EAL students, and disadvantaged students. This essay is taken from her blog www.bceestudyguides.com. She talks about meta language in this essay. यो एसे चाहिँ उनको ब्लगबाट लिएको हो र यसमा मेटा ल्याङ्ग्वेज भनेको के हो र किन आवश्यक छ भन्ने कुरा उनले यो एसेमा डिस्क्राइब गरिरहेकी छिन्. नाउ समरी अफ दिस एसे. According to the essayist, meta-language is a term rarely addressed in the class and many students don't understand this term, although it is not a new concept. Meta-language भन्ने यो शब्दावली खासै नयाँ शब्द त होइन, यो पुरानै शब्द हो र यो चाहिँ क्लासमा एकदमै कम विरलै एकदमै पढाइन्छ. यसको बारेमा क्लासमा कहिल्यै पनि पढाइँदैन. मेटाल्याङ्ग्वेज भन्ने के हो भनेर शिक्षकहरूले विद्यार्थीलाई कहिल्यै पनि खासै पढाएको देखिँदैन. इट इज भेरी युजफुल टर्म फर द हाई स्कुल स्टुडेन्ट्स बिकज इट हेल्प्स देम टु मेक देयर राइटिङ अर स्पिच मोर युनिक एन्ड इफेक्टिभ. यो मेटाल्याङ्ग्वेज भन्ने यो टर्म चाहिँ एकदमै युजफुल छ हाई स्कुल स्टुडेन्टहरूको लागि, किनभने यसले उनीहरूको लेखन राइटिङलाई र उनीहरूको स्पिचलाई यसले इफेक्टिभ र युनिक अद्वितीय र मोर पावरफुल राम्रो गराउनमा हेल्प गर्छ. मेटा ल्याङ्ग्वेज इज अ ल्याङ्ग्वेज द्याट डिस्क्राइब्स ल्याङ्ग्वेज. मेटा ल्याङ्ग्वेज भनेको भाषाको बारेमा व्याख्या गर्ने भाषालाई मेटा ल्याङ्ग्वेज भनिन्छ. जस्तै अङ्ग्रेजी भाषाले अङ्ग्रेजी भाषाकै बारेमा केही कुरा बतायो भने त्यसलाई भनिन्छ मेटा ल्याङ्ग्वेज. इट इज द ल्याङ्ग्वेज युज टु टक अबाउट अ ल्याङ्ग्वेज. यो भनेको भाषा त्यो भाषा हो जसले त्यही अर्को भाषालाई अथवा त्यही भाषालाई व्याख्या गर्न त्यसको बारेमा केही विवरण दिन डिस्क्राइब गर्न प्रयोग गरिन्छ. इट रिफर्स टु द वर्ड्स फ्रेजेस अर सेन्टेन्सेस युज टु डिस्क्राइब एन्ड टक अबाउट पार्टिकुलर ल्याङ्ग्वेज. जस्तै इङ्ग्लिसमै पनि केही शब्दहरूले त्यही भाषाको बारेमा केही बतायो डिस्क्राइब गर्छ भने त्यसलाई भनिन्छ मेटा ल्याङ्ग्वेज. फर एक्जाम्पल, जस्तै उदाहरणको लागि, वी क्यान युज इङ्ग्लिस ल्याङ्ग्वेज एज अ मेटा ल्याङ्ग्वेज टु टक अबाउट इङ्ग्लिस ग्रामर. जस्तै हामीले अङ्ग्रेजी ग्रामरको बारेमा व्याख्या गर्नको लागि अङ्ग्रेजी शब्द अङ्ग्रेजी भाषा नै प्रयोग गरेर हामीले अङ्ग्रेजी ल्याङ्ग्वेजको बारेमा बताउन सक्छौँ. वी क्यान से, जस्तै हामीले उदाहरणको लागि भन्न सक्छौँ, हि फेल्ड सरोफुल इन्स्टिड अफ हि इज स्याड. हामीले हि इज स्याडको सट्टामा हि फेल्ड सरोफुल भन्न पनि सक्छौँ. जस्तै स्याडको सट्टा यहाँ के प्रयोग भयो त सरोफुल भयो. त्यसै गरी सिमिलरली वी क्यान से क्लाउड्स आर विपिङ इन्स्टिड अफ इट इज रेनिङ. इट इज रेनिङको सट्टामा हामीले के प्रयोग गर्न सक्छौँ, क्लाउड्स आर विपिङ. यो पानी परिरहेको छ, बाहिर पानी परिरहेको छ भन्नुको सट्टामा बादलहरू रोइरहेका छन्, क्लाउड्स आर विपिङ भनेर हामीले युज गर्न सक्छौँ. बाई युजिङ द ल्याङ्ग्वेज अफ पर्सनिफिकेसन, हामीले पर्सनिफिकेसन युज गर्न सक्छौँ. पर्सनिफिकेसन भनेको इनएनिमेट अब्जेक्टहरू, जस्तै बादल भनेको त मान्छे होइन, त्यसलाई मानवीय गुणहरू दियौँ. जस्तै मानवीय गुण भनेको बादल त रुँदैन, मान्छेले रुने काम गर्ने त, तर बादल रोइरहेको छ भनेर हामीले मानवीय गुण दियौँ. यहाँ के भयो भने यो पर्सनिफिकेसन युज भयो. यो पर्सनिफिकेसन भनेको यो यसलाई भनिन्छ मेटा ल्याङ्ग्वेज. वी क्यान से युआर माई सनसाइन इन्स्टिड अफ सेइङ युआर द सोर्स अफ माई ह्याप्पिनेस. हामीले युआर द सोर्स अफ ह्याप्पिनेसको सट्टामा युआर माई सनसाइन भनेर यो ल्याङ्ग्वेज युज गर्न सक्छौँ. यो भनेको त के हो भने युजिङ द ल्याङ्ग्वेज अफ इमेजरी र मेटाफोर. युआर माई सनसाइन भनेको एउटा इमेज पनि हो, मेटाफोर पनि हो. सम एक्जाम्पल्स अफ मेटा ल्याङ्ग्वेज आर सिम्बल्स, इमेजरी, पर्सनिफिकेसन, मोटिभ्स, टोन, क्यारेक्टराइजेसन, मोनोलग, सोलिलकी, टोन, फरसेडोइङ, इटिसी इन लिटरेचर. अङ्ग्रेजी साहित्यमा यो शब्दहरू पर्सनिफिकेसन, मेटाफोर, क्यारेक्टराइजेसन, मोनोलगहरूले पनि यो पनि त्यही भाषाको बारेमा अर्कै तरिकाले केही भन्न खोजिरहेका हुन्छन्. यिनीहरू भनेका मेटा ल्याङ्ग्वेज हुन्. मेटा ल्याङ्ग्वेज मेक्स आवर स्पिच मोर युनिक एन्ड मोर इफेक्टिभ.
यदि हामीले मेटा ल्याङ्ग्वेज युज गर्यौँ भने त्यसले हाम्रो स्पिचलाई अथवा हाम्रो राइटिङलाई एसेलाई मोर इफेक्टिभ गराउँछ। मेटा ल्याङ्ग्वेज रिफर्स टु आवर अवेरनेस अबाउट द युज अफ ल्याङ्ग्वेज। यसले भनेको हाम्रो सजगता, हामी भाषाको बारेमा कतिको ज्ञान छौँ, ज्ञानी छौँ, हामीलाई भाषाको कतिको नलेज छ भन्ने कुरामा यसले सजग गराउँछ। यसको लागि ज्ञान चाहिन्छ अनि मात्र भाषामा गल्ती छ कि भन्ने कुरामा हामी सजग हुन्छौँ। यदि हामीसँग भाषाको कुनै नलेज नै छैन भने त हामी भाषामा गल्ती छ कि छैन त्यो पनि हामीलाई थाहा हुँदैन नि त। आवर मेटा ल्याङ्ग्वेज एबिलिटी इज रिलेटेड टु आवर नलेज अफ ग्रामर एन्ड भोकेबुलरी। हाम्रो मेटा ल्याङ्ग्वेज कतिको छ भन्ने कुरा हाम्रो ग्रामरको ज्ञानमा र शब्द भण्डारमा भर पर्छ। जस्तै यो उदाहरणमा हेरौँ, द स्टुडेन्ट्स इज नोइजी एन्ड मस्ट स द प्रिन्सिपल सुन भन्ने यो एउटा वाक्य छ। यसमा अब हामी कतिको गल्ती भेटाउँछौँ, यसको लागि त हामी सजग हुनु पऱ्यो, सजग हुनको लागि ज्ञान हुनु पऱ्यो। यदि हामीसँग कुनै पनि ज्ञान नै छैन, जस्तै ग्रामरको ज्ञान छैन, यसमा शब्द भण्डार भोकेबुलरीको बारेमा ज्ञान छैन भने हामीले यसमा भएको मिस्टेकहरू पत्ता लगाउन सक्दैनौँ। त्यसैले यो मेटा ल्याङ्ग्वेजको लागि के चाहिन्छ भने एउटा त्यो ग्रामरको नलेज र भोकेबुलरीको नलेज अवश्य चाहिन्छ। जस्तै यो वाक्यमा अब मिस्टेकहरू के छ, इररहरू, अ पर्सन ह्याभिङ अवेरनेस अफ मेटा ल्याङ्ग्वेज नोज द्याट समथिङ इज रङ। अब यो वाक्य पढेपछि जो व्यक्तिसँग मेटा ल्याङ्ग्वेजको ज्ञान छ अथवा भाषाको ज्ञान छ उसले अवश्य के थाहा पाउँछ भने यो वाक्यले भन्न खोजेको देयर इज समथिङ रङ, कुछ गडबड छ, केही खराब छ, केही गलत छ, केही काम गलत भइरहेको छ भन्ने कुरा उसले बुझ्छ यो पढ्ने बित्तिकै। र ही अल्सो सिज द थ्री एरर्स इन द एबोभ सेन्टेन्स। उसले यो वाक्यमा तिनवटा मिस्टेकहरू छ त्यो कुरा उसले पत्ता लगाउँछ। जस्तै द स्टुडेन्ट्ससँग आर हुनुपर्नेमा इज भइरहेको छ, यो सब्जेक्ट भर्ब एग्रिमेन्टको उसँग ज्ञान छ। अर्को भनेको मस्ट सरे, मस्ट भनेको त यो मोडल भर्ब हो, यसको पछाडि इन्फिनिटिभ अथवा भिवान आउनुपर्छ। मस्ट सीको सट्टा स आएको छ, यो मोडल भर्ब प्लस इन्फिनिटिभ हुनुपर्नेमा यो मिस्टेक भएको छ, यो पनि पत्ता लगाउँछ। र प्रिन्सिपल, यो पिएलई भनेको त यो सिद्धान्त हो, सिद्धान्त हो, तर पिएएल हुनुपर्ने हो यहाँ चाहिँ प्रिन्सिपल। मानव विद्यार्थीहरूले हल्ला गरिरहेका छन्, यसले अब प्रिन्सिपल रिसाउँछन् र रिसाएपछि प्रिन्सिपलले विद्यार्थीहरूलाई बोलाएर कारवाही गर्छन् भन्न खोजेको यो वाक्यले यो मिस्टेकहरू पत्ता लगाउँछ। जो व्यक्तिसँग यो ग्रामरको नलेज छ, भोकेबुलरीको नलेज छ, अनि त्यो भाषाको बारेमा उसँग अवेरनेस छ भने त्यसलाई भनिन्छ मेटा ल्याङ्ग्वेज। सो इट सुड बी द स्टुडेन्ट्स आर नोइजी एन्ड मस्ट सी द प्रिन्सिपल सुन। अब यो वाक्य सही हुनुपर्ने के हो त भने द स्टुडेन्ट्स आर नोइजी एन्ड मस्ट सी द प्रिन्सिपल सुन। एट लास्ट लिसा ट्रान सजेस्ट द्याट स्टुडेन्ट्स ह्याभ टु बी फेमिलियर विथ टर्म्स अफ मेटा ल्याङ्ग्वेज। मेटा ल्याङ्ग्वेजसँग सम्बन्धित शब्दहरूसँग विद्यार्थी के हुनुपर्छ, परिचित हुनुपर्छ, त्यसको बारेमा ज्ञान हुनुपर्छ भनेर लेखिकाले भन्छन्। सम वर्ड्स एन्ड फ्रेजेज आर फिल्ड स्पेसिफिक। तर कतिपय शब्दावलीहरू, कतिपय त्यो मेटा ल्याङ्ग्वेजसँग सम्बन्धित शब्दहरू चाहिँ फिल्ड अनुसार फरक फरक हुन सक्छन्। जस्तै फर इक्जाम्पल क्यामेरा एङ्गल भनेको यो त केसँग सम्बन्धित हो भने यो फिल्मसँग सम्बन्धित हो। क्यामेराको एङ्गल, कुन एङ्गलबाट खिच्ने फोटो अथवा भिडियो भन्ने कुरा हुन्छ, त्यो फिल्ड, त्यो फिल्म इन्डस्ट्रीसँग रिलेटेड कुरा हो। अनि सोलिलकी एन्ड मोनोलग, यो सोलिलकी भनेको यो व्यक्ति एक्लै गनगनाइरहेको हुन्छ, कसैसँग बोलेको हुँदैन, आफैले आफैसँग खै मैले चाबी कहाँ राखेँ, ताला कहाँ राखेँ भनेर यदि मान्छेले भनिरहेको हुन्छ कसैले, अब कुनै प्लेमा नाटकमा एक्लै पात्र गनगनाइरहेको छ, बोलिरहेको छ भने त्यसलाई सोलिलकी भनिन्छ। मोनोलग भनेको मनोवाद भनिन्छ नेपालीमा, व्यक्तिको अन्तर्हृदयमा मनमा कुराहरू के खेलिरहेको छ त्यो कुराहरू लामो पाठको रूपमा, कथाको रूपमा एक्लै त्यो जोडले, त्यो फिल्महरूमा त ठुलो आवाजले त्यो भनिएको हुन्छ, तर मनभित्रको कुराहरूलाई मोनोलग भनिन्छ। दे आर रिलेटेड टु प्ले, यो शब्दावली चाहिँ प्ले अथवा नाटकसँग सम्बन्धित हो। त्यसै गरी सिमिली, मेटाफोर, इमेजरी एन्ड पर्सनिफिकेसन, दे आर रिलेटेड टु पोएट्री, यो शब्दहरू चाहिँ फेरि पोएट्रीसँग रिलेटेड कुराहरू। यिनीहरू सबै के हो त आखिर, मेटा ल्याङ्ग्वेज हो, जसले ल्याङ्ग्वेजकै बारेमा कुरा गर्छन् तर अर्कै तरिकाले। सो दिज अल आर द टर्म्स रिलेटेड टु मेटा ल्याङ्ग्वेज। नाउ क्वेसन आन्सर्स अफ दिस लेसन।